आदरणीय दर्शकबिन नमस्ते। साप्ताहिक रूपमा न्यूज 24 टेलिभिजन मार्फत यसै समयमा प्रसारण हुने कार्यक्रम टफ टकको आजको अङ्कमा म दिलभूषण पाठक तपाईँ लगायत सबै दर्शकलाई हार्दिक स्वागत गर्दछु। दर्शकबिन पहिलो संविधान सभा मार्फत संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान बनाउन नसकिएपछि अहिले फेरि संविधान सभाको चुनावी प्रक्रिया सुरु भएको छ। तर वर्तमान सरकार गठन गर्दादेखि नै विरोधमा रहेका दलहरू चुनाव बहिष्कारको सशक्त रणनीति बनाउन व्यस्त छन् भने अर्को पक्ष चुनाव जसरी भए पनि गराउनु पर्ने अडानमा छ। यस्तो अवस्थामा चुनाव कसरी हुन्छ त भन्ने आम मानिसको जिज्ञासा पनि छ। पहिला संविधान सभा जसरी असफल भएको थियो ठीक त्यसै गरी अहिले फेरि राजनीतिक दलहरू त्यही प्रक्रिया दोहोऱ्याउँदैछन्। यसले के नयाँ संविधान देला त? फेरि चुनावमा जानुभन्दा पहिले संविधानका अन्तर्वस्तुमा नै न्यूनतम सहमति गर्न सकिँदैन? शासकीय स्वरूप कस्तो हुने, संहिताका मुद्दा कसरी छल्टाउने विषय पहिला नै विवादित बनेका होइनन् र सायद हामीले अघिल्लो पटकको संविधान सभामा हुने गरेका वितण्डता हेरेर अघाएका छैनौँ र फेरि त्यही दोहोऱ्याउन खोजिरहेका छौँ। आजको टफ टकमा हामीले आसन्न संविधान सभाको चुनाव कति सम्भव छ र नेकपा एमाले भित्र देखिएको विवादका विषयमा अध्यक्ष झलनाथ खनालसँग सवाल जवाफ गर्नेछौँ। अध्यक्ष खनालसँग आज हामीले के एमालेको साख गिर्दै गएको हो, सबैको सहभागिता बिना दोस्रो संविधान सभाको चुनाव कसरी सम्भव छ, आगामी निर्वाचनमा एमालेको एजेन्डा के हो, सत्तामा रहँदा एमाले के गर्यो र जनताले अब फेरि किन भोट दिने आदि विषयमा बहस गर्नेछौँ। आउनुहोस् स्वागत गरौँ आजका अतिथि नेकपा एमालेका अध्यक्ष झलनाथ खनाललाई। झलनाथजी कार्यक्रममा स्वागत छ। थ्याङ्क यू। आराम हुनुहुन्छ? ठिक छु। मलाई अनुमान थिएन तपाईँ काठमाडौँमा भेटिनुहुन्छ भनेर। तपाईँलाई चीनको निम्ता थियो जस्तो लाग्छ। तपाईँ जानु भएन कि प्रदीपजी जानुहुन्छ? हामी एउटा अलि लो लेभलको डेलिगेसन पठाउँदैछौँ, कार्यकर्ता लेभलको, नेता लेभलको नभएर। किन तपाईँलाई निम्ता चाहिँ अलिक लो लेभलकै थियो कि क्या प्रचण्डको जस्तो थिएन? उनीहरूले निम्ता गरेको त हाई लेभलको हो, तर हाई लेभलको डेलिगेसनको तयारी गर्नको लागि उनीहरूलाई समय चाहियो। त्यस कारणले समय चाहियो भन्ने हुनाले समय लिनुहोस्, तयारी गरेर बोलाउनुहोस्, हामी हाई लेभलको डेलिगेसन जान तयारै छौँ भनेको छौँ हामीले। यसलाई कसरी हेर्न सकिन्छ? एमालेको कतै साख अलिकति झर्दै गएको हो। प्रचण्डले चाहिँ चिनिया राष्ट्रपतिलाई प्रधानमन्त्रीसँग भेट पाउने, तपाईँहरूले चाहिँ उहाँहरूसँग भेट्न नपाउने भएपछि अनि ठिकै छ अब हामी हाई लेभलको जान सक्दैनौँ भनेर लो लेभलको पठाउन खोज्नु भएको? यो विभिन्न देशहरूले हेर्ने आफ्नो दृष्टिकोणमा पनि निर्भर गर्छ। अब चीनले कसरी नेपालका राजनीतिक पार्टीहरूलाई हेर्छ, कसरी बुझ्छ, त्यसमाथि पनि निर्भर गर्छ। खास गरिकन नेपालमा राजतन्त्र उन्मूलन भइसकेपछि, गणतन्त्र आइसकेपछि राजनीतिक पार्टीहरू नै मुलुकका मुख्य शक्तिको रूपमा आएका छन्। ती शक्तिहरूलाई हेर्ने बुझ्ने मामलामा उनीहरू पनि सङ्क्रमणमा छन्, हामी पनि सङ्क्रमणमा छौँ। तर तपाईँहरूलाई अलिकति नमिठो त लाग्छ होला, प्रचण्डजी चीनमा गएर त्यत्रो हैसियत पाउने, माओवादीका, काङ्ग्रेसका शेरबहादुर देउवाजी इन्डियामा गएर त्यत्रो हैसियत पाउनुभयो, एमालेको हकमा चाहिँ अलिकति साख गिरेकै हो कि क्या हो भन्ने टिप्पणी छ। होइन, विभिन्न कालखण्डमा त्यस्ता हैसियत धेरैले पाए। हेर्नुहोस्, कसैले इन्डियामा पाए, कसैले चीनमा पाए, कसैले अरू देशहरूमा पाए। तर हैसियत विभिन्न रूपमा पाएर मात्रै मुलुकको हित हुँदैन। हामी मुलुकको हितलाई सर्वोपरि राखेर अगाडि बढेका छौँ। हामी त्यसमा अगाडि बढ्छौँ। हामी कसले के हैसियत दिन्छ भन्ने कुरालाई हामी पहिलो प्राथमिकता देख्दैनौँ। हामीले नेपाली जनताको हित गर्न सक्यौँ र नेपाली जनताको स्वाभिमानलाई उच्च उठाउन सक्यौँ र त्यसमा निर्णायक शक्ति बन्यो भने हामीलाई सबैले हैसियत दिन्छ। त्यही कारण हैसियत अरूले दिए कि दिएनन् भन्ने कुरामा हामीलाई कुनै चित्त दुखाइ छँदैछ। देशभित्र र पार्टीभित्र एमालेको हैसियत कति छ हामी पछाडि कुरा गर्छौँ, करिब 1 घन्टा संवाद गर्छौँ तपाईँसँग। यही विदेश भ्रमणकै एउटा प्रसङ्ग उठाइहाल्छु। कुनै पनि पार्टीको एउटा नेतालाई विदेश जाँदाखेरि चाहिँ त्यसले केही फरक पार्छ पार्टीलाई अथवा उसको व्यक्तिगत क्षमतालाई? किन आकर्षण रहन्छ विदेश जानलाई नेताहरूलाई? पहिलो कुरो त विदेश जाने कुरा भनेको एउटा आफ्ना राष्ट्रका सम्बन्धहरू, जनताका सम्बन्धहरूलाई
विस्तार गर्ने अवसर हो, हामी त्यसको लागि उपयोग गर्न सक्छौँ। सम्बन्धित व्यक्ति स्वयं विदेशमा जाँदाखेरि उसले नयाँ कुराको एक्सपोजर प्राप्त गर्न सक्छ। ऊ विदेश कसरी अगाडि बढिरहेको छ, विश्व कसरी अगाडि जाँदैछ, डेभलपमेन्टका प्रोसेसहरू कसरी जाँदैछन्, रूपान्तरण कसरी अगाडि बढ्दैछ, मानव जातिका सामु के नयाँ सम्भावना छन्, समस्या छन्, चुनौती छन्, यी कुराहरू देख्न बुझ्न उसलाई मद्दत पुग्छ। त्यो मद्दत पुग्ने हुनाले अन्तर्राष्ट्रिय भिजिट नराम्रो कुरा होइन, राम्रो कुरा हो। त्योभन्दा बाहेक ती नेताको महत्त्वाकांक्षा बढ्ने अनि फर्केर आएपछि अस्ति बोलिरहेको कुरामा परिवर्तन हुने, अब अलिक बढी आश लिएर फर्किने, त्यस्तो केही हुन्छ? हरेक कुरामा यसका नकारात्मक साइडहरू पनि हुन्छन्। अवश्यमेव हाम्रो देशका कतिपय नेताहरूमा चाहिँ विदेश भ्रमण गर्न जाने, निश्चित उद्देश्यहरू लिएर जाने, अनि त्यसपछि फर्केर आएपछि आफ्नै खालका चाहिँ तालवितालका कुराहरू गर्न सुरु गर्ने, यस्ता कुराहरू पनि हामीले देखेका छौँ। तर मलाई चाहिँ के लाग्छ भने हामी आफूले विदेश भ्रमण गर्दा नेपालको सन्दर्भमा कसरी हामी इन्हेन्स गर्न सक्छौँ, नेपालका परम्पराहरूलाई, नेपालका भावनाहरूलाई, नेपालका इच्छाहरूलाई, नेपालका पहिचानहरूलाई हामी कसरी विस्तार गर्न सक्छौँ, त्यतातिर हामीले ध्यान दिनुपर्छ र नेपाललाई अलिकति भए पनि चिनाएर फर्किन सक्यौँ। यद्यपि आजसम्म देखिएन। हो, पछिल्ला समाचारहरू आए कि यहाँबाट जाने कुनै पनि नेताले पार्टीका लागि र व्यक्तिका लागि मागे तर देशकै लागि भनेर चाहिँ माग्दा रहेनछन् भन्ने। अब सबै नेताहरूलाई एउटा क्याटेगोरीमा नै राखौँ, अनि अलग अलग डिग्रीका मान्छेहरू पनि छन्, यहाँ विविध मान्छेहरू छन्। तर चाहिँ नि कतिपय नेताहरूमा यी पक्षहरू छन् जसलाई तपाईँले बडा मसिनो गरी तर बडा चाहिँ एकदम छेड्ने गरी उठाइदिनु भएको छ। पछिल्लो भ्रमणकै कुरा गर्ने हो भने प्रचण्डजी चीनबाट फर्केपछि अब सम्पूर्ण जिम्मा मेरै हो भने जस्तो गर्नुभयो। शेरबहादुर देउवाजी भारतबाट फर्केपछि जति पनि विरोधमा रहेका दलहरू छन् ती सबैलाई म मिलाएर लान्छु भनेर भन्नुभयो। त्यसका आधारहरू चाहिँ के हुन्छ, कुन लेभलमा कुरा हुन्छ, अलिक डिटेलमा भन्नुहोस् न, अलिक गहिराइमा भन्नुहोस् न। यो उहाँहरूले कसरी देश र विश्वलाई बुझ्नुहुन्छ भन्ने कुराको पनि यो एउटा अभिव्यक्ति हो। आफ्नो बुझाइको लेभल अनुरूप नै सबैले कुराकानी गर्ने कुरा हुन्छ। अब चीन र भारत दुईटा हाम्रा चाहिँ अत्यन्त ठुल्ठुला छिमेकीहरू छन्। यो दुईटा छिमेकीहरूसँगको सम्बन्ध वास्तवमा हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धको अत्यन्त महत्त्वपूर्ण भाग बन्छ र करिब निर्णायक भाग बन्छ। त्यसो हुनाले ती मुलुकहरूसँगका हाम्रा सम्बन्धहरूलाई सुमधुर कसरी बनाउने, प्रगाढ कसरी बनाउने, समुन्नत कसरी बनाउने, भएका समस्याहरूलाई कसरी एउटा मैत्रीपूर्वक हल गरेर लिएर जाने र त्यसो गर्नुको निम्ति आफ्नो राष्ट्रको स्वाभिमान, स्वतन्त्रता, स्वाधीनता भन्ने चिजलाई सर्वोपरि राखेर कसरी अगाडि बढ्ने, यी समस्याहरू एउटा राजनेताका सामु हुने गर्छन्। तर यीभन्दा भिन्न ढङ्गले आत्मकेन्द्रित भएर सोच्ने र आत्मकेन्द्रित ढङ्गका निष्कर्षहरू निकाल्न खोज्ने अथवा आत्मकेन्द्रित स्वार्थहरूको निम्ति अन्तर्राष्ट्रिय भ्रमणहरूलाई उपयोग गर्न खोज्ने कुरा भयो भने त्यसले चाहिँ नि राष्ट्रलाई पनि नोक्सान पुर्याउँछ, सम्बन्धित संस्थालाई पनि नोक्सान पुर्याउँछ, सम्बन्धित व्यक्तिलाई पनि नोक्सान पुर्याउँछ र त्रिदेशीय सहयोगका ठुल्ठुला कुराहरू गर्नुभयो प्रचण्डजीले। तर खोइ त्यो त्रिदेशीय कुराहरू त्यति केही पनि भएनन्। त्यसको निम्ति सम्भवतः एउटा ठुलो यो हो नै भने पनि पहिलो कुरा के गर्नु पर्थ्यो भने र के गर्नुपर्छ भने हाम्रो देशको विदेश नीति के, मुलुक त परिवर्तन भइरहेको छ, विश्व पनि परिवर्तन भइरहेको छ। यो परिवर्तित परिप्रेक्ष्यमा नेपालले कस्तो विदेश नीति लिने? यो विदेश नीति भनेको कुनै एउटा पार्टीको विषयवस्तु होइन, एउटा नेताको विषयवस्तु पनि होइन। नेताले सोचेर विचार दिन सक्छ तर त्यो त राष्ट्रको विषय हो, एउटा सामूहिक विषय हो, कलेक्टिभ विषय हो। त्यस्तो बारेमा हामीले एउटा चाहिँ विदेश नीतिको बारेमा कमन धारणा बनाउन यस्तो हान्थाप छ तपाईँहरूको कि तपाईँ बसेको सिटमा तपाईँको पार्टीका पूर्व महासचिव पूर्व प्रधानमन्त्री माधव कुमार नेपालजीले भन्नुभएको थियो हामी यसरी हानथाप गर्छौँ कि त्यो यी नीतिगत कुराहरूमा त हामी आउनै सक्दैनौँ। पार्टीकै प्रसङ्गमा फर्कौँ, के छ एमालेको हालखबर? सबै नेताहरू भटाभट पार्टी छोडेर जानुभयो। ठुल्ठुला हैसियत भएकैहरू होइन, उपाध्यक्ष अशोक राई, पोलिट ब्युरो सदस्य उर्मिला आर्याल, रामचन्द्र झा, केन्द्रीय सदस्य राजेन्द्र श्रेष्ठ, जनजातिका नेता पासाङ शेर्पा, कति लामो छ यो लिस्ट? अहिले नेकपा एमाले राष्ट्रव्यापी रूपमा 240वटै निर्वाचन क्षेत्रमा
आफ्नो कार्यकर्ता शक्ति परिचालन गर्दैछ, समर्थकहरूको शक्ति परिचालन गर्दैछ, जनताको शक्ति परिचालित गर्दैछ र जति क्षेत्रहरूमा हामी सभाहरू गरिरहेका छौँ, मिटिङहरू गरिरहेका छौँ, बैठकहरू गरिरहेका छौँ, ती क्षेत्रहरूमा अहिले अन्य पार्टीहरूबाट विशेषतः नेकपा माओवादीबाट ठुलो सङ्ख्यामा चाहिँ हाम्रो पार्टीमा आउने कार्यकर्तालाई स्वागत गर्दै, पार्टीलाई विस्तार गर्दै, पार्टीलाई सुदृढ गर्दै हामी अगाडि बढ्दैछौँ। यो 2-3 महिनाको बिचमा मात्रै 10,000 कार्यकर्ताहरू हाम्रो पार्टीमा प्रवेश गरेका छन्। र तपाईँले जुन सूचीको कुरा गर्नुभयो, केही साथीहरू पार्टी छोडेर जानुभयो। किन छोडेर जानुभयो हामी पनि अध्ययनकै विषयमा छौँ। उहाँहरूले यो पार्टीमा के पाउनुभएको थिएन, सबै कुरा पाउनुभएको थियो। विचारमा मतभिन्नताको कुरा भन्ने हो भने कुन चाहिँ ठुलो मतभिन्नता कसले सिर्जना गरेका थियो? के रामचन्द्र झासँग हामीसँग त्यस्ता गम्भीर मतभिन्नता थिएन? जनजातिका सवाल आएनन्, मधेसीका मुद्दा आएनन्। होइन, मधेसीका मुद्दा र जनजातिका मुद्दा सबभन्दा पहिला ल्याउने पार्टी नेकपा एमाले हो। नेकपा एमाले तिनै मुद्दाको निम्ति अहिले पनि लडिरहेको छ। अरू वर्ग सङ्घर्षका मुद्दाहरू पनि हामी ल्याइरहेका छौँ। अब पोलिट ब्युरो सदस्य, केन्द्रीय सदस्य, केन्द्रीय उपाध्यक्षले यी मुद्दाहरू सम्बोधन भएनन् भनेपछि मैले अध्यक्षज्यूको भनाइलाई कसरी स्वीकारौँ? केन्द्रीय उपाध्यक्षले भन्नुभयो, तर यो पार्टीमा अरू हजारौँ, 10,000 होइन, 50,000 मात्र होइन, लाखौँ कार्यकर्ताहरू छन् र तिनीहरूमध्ये ठुलो सङ्ख्या जनजाति। लाखौँका प्रतिनिधिहरू होइनन्, ती जनसङ्ख्या मान्छेहरू जो मान्छे पोलिट ब्युरोमा बस्थे, केन्द्रीय कमिटीमा बस्थे, उहाँहरूले प्रतिनिधित्व गर्न सक्नु भएन। प्रतिनिधि भएको भए नेकपा एमालेमा बसेर दृढतापूर्वक काम गर्नुपर्ने, रूपान्तरणका काम गर्न सक्नु पर्थ्यो। उहाँहरू त पलायनवादी हुनुभयो। आन्दोलनको मूल प्रवाहबाट उहाँहरू पलायन हुनुभयो। त यो पलायन कसेर उहाँहरूको पनि प्रगति हुँदैन, पार्टीको पनि प्रगति हुँदैन, देशको पनि प्रगति हुँदैन। तपाईँको स्थिति त त्यस्तो नहोस्, तर म एकजना कार्टुनिस्टको कार्टुन सम्झिन्छु। राजेश केसी भन्नेले कार्टुन बनाएको थियो कि नेकपा एमाले समुद्र हो, यसबाट जति पानी निकाले पनि सकिँदैन भनेर नेताहरूले भने। तर स्थिति यो होला कि त्यो थोपा, त्यो पोलियो थोपाको सीमामा अथवा त्यो सीमित पो होला कि भन्ने जिज्ञासा थियो उनको। अनि मान्छेलाई गर्व बसेपछि पनि 10 महिना पर्खनुपर्छ। अहिले 10 महिना होइन, 5 महिना पर्खेर हेरे पुग्छ। मङ्सिर 4 गते देशमा चुनाव हुँदैछ। त्यो चुनावमा नेकपा एमालेको आकार प्रकार के हुन्छ त्यो कुरो हेरेर अनि ती मान्छेहरूले मलाई जवाब दिए हुन्छ। तर तपाईँको आगामी निर्वाचनलाई मूल्याङ्कन गर्ने कि आजसम्मको क्रियाकलापलाई मूल्याङ्कन गर्ने? आजसम्मको क्रियाकलाप मूल्याङ्कन गर्दाखेरि मैले अघि भने म स्याम्पलिङ गर्छु, पब्लिक पोल्सहरू लिन्छु। मैले के पाएँ भने केही मेरा श्रोता दर्शकले के भने अध्यक्ष झलनाथ खनाललाई पार्टीभित्र पनि असफल र बाहिर पनि असफल किन नभन्ने? पार्टीभित्र अशोक राई एमालेबाट छोडेर जाने, समाजवादी पार्टी गठन गर्ने, अरू प्रभावशाली नेताहरू ए माओवादीमा प्रवेश गर्ने, प्रधानमन्त्री बन्नुभयो तपाईँ संविधान बन्न सकेन, जनजीविकाका सवालहरू सम्बोधन गर्न सक्नु भएन, तपाईँ सम्मिलित शीर्षस्थ नेताहरूले अक्सर कुनै पनि विवादहरू सुल्झाउन सक्नु भएन। हुँदा हुँदा सर्वोच्च अदालतका प्रधान न्यायाधीशलाई ल्याएर प्रधानमन्त्री बनाउनु भयो। अब मैले त सफल कसरी मान्न सक्छु? यसो, हाम्रो पार्टी 8औं राष्ट्रिय महाधिवेशन पछि जुन कार्यदिशा, नीति र सिद्धान्त लिएर अगाडि बढ्यो, त्यति बेला तपाईँलाई थाहा छ संविधान सभाको पहिलो निर्वाचनको बेलामा हाम्रो पार्टी तेस्रो पार्टी बन्यो। त्यो तेस्रो पार्टी बन्दा हामीले एउटा ठुलो धक्का महसुस गरेका छौँ। ठुलो धक्का, पार्टीमा एउटा धेरै नराम्रो स्थिति बन्यो। तर त्यसपछि 8औं राष्ट्रिय महाधिवेशन बन्दा तपाईँले बुटोलमा देख्नुभयो, बुटोलमा जुन प्रकारको जनसागर उर्लेको थियो, नेकपा एमाले प्रतिको एउटा व्यापक र विराट जनसमर्थनको त्यो अभिव्यक्ति थियो। त्यस पछाडि हामीले पार्टीलाई सुदृढ गर्ने, पार्टीलाई विस्तार गर्ने यो काम निरन्तर गरेर आएका छौँ। त्यति बेला हामीसँग 1,38,000 पार्टी सदस्यहरू थिए। अहिले हामीसँग 2 लाखभन्दा बढी पार्टी सदस्यहरू छन्। अझै त्यो हामीले सबै आङ्कलन लिएर हेर्ने हो भने त्यो डबलको सङ्ख्यामा हामी देशको जनसङ्ख्या बढेको छ, जनसङ्ख्या पनि बढ्छ। परिवारमा 4 जना सदस्य भइसक्यो। त्यो अनुपातभन्दा बढ्ता तीव्रताका साथ हाम्रो पार्टीको विकास भएको छ र अहिले तपाईँ देखिरहनु भएको छ हामी राष्ट्रव्यापी रूपमा क्रियाशील छौँ र नेकपा एमालेका मुद्दाहरूप्रति जनताको आकर्षण बढिरहेको छ। हामीले राष्ट्रियताको मुद्दालाई पनि त्यत्तिकै उठाएका छौँ, लोकतन्त्रको मुद्दालाई पनि त्यत्तिकै उठाएका छौँ, विकास निर्माणका मुद्दालाई पनि त्यत्तिकै उठाएका छौँ, अन्य विभिन्न जनजाति, जाति, अल्पसङ्ख्यक, मधेसी आदिका मुद्दाहरूलाई पनि त्यत्तिकै हामीले उठाएका छौँ र नेपालमा सबभन्दा सन्तुलित
राजनीतिक कार्यदिशा भएको कुनै पार्टी छ भने त्यो नेकपा एमाले हो। हामी उग्र वामपन्थको पक्षमा पनि छैनौँ, हामी दक्षिणपन्थको पक्षमा पनि छैनौँ। यो दुवै चिजका विरुद्ध निरन्तर लडेर यस्तो एउटा सङ्कटको अवस्थामा पनि लडेर आएर जुन ठाउँ अहिले पार्टी पुगिरहेको छ, यी सम्पूर्ण सफलताहरूको श्रेय आखिर नेकपा एमाले पाउनु पर्दैन। जो मान्छे नेकपा एमालेलाई असफल पार्टी भन्छन् ती मान्छेहरूले समग्रतालाई अध्ययन गर्न सकेकै छैन। पहिलो संविधान सभाको निर्वाचनपछि 4वटा सरकार बने, 2टा सरकारमा तपाईँहरू हुनुहुन्थ्यो। त्यो 2टामा पनि एउटा सरकारमा जसलाई तपाईँले भाँड्यो माओवादीले भाँड्यो भन्नुहुन्छ, त्यही माओवादीको नेतृत्वमा तपाईँहरू सरकारमा जानुभयो। त्यति हुँदाहुँदै पनि मुलुकलाई संविधान दिन सक्नु भएन। अब फेरि तपाईँ सफलताकै जस लिँदै हुनुहुन्छ एमालेका तर्फ? हामी सफलताको जस मागिरहेका छैनौँ। हाम्रो पार्टी तेस्रो पार्टी बन्यो, तेस्रो पार्टीको हैसियतमा हामीले संविधान बनाउन भूमिका खेलेनौँ कि त्यो बेलामा भएका अनेकन प्रकारका द्वन्द्वका समस्याहरूलाई समाधान गर्नुको लागि हामीले भूमिका खेलेनौँ कि संविधान सभालाई ठिक ढङ्गले परिचालन गर्न हामीले भूमिका खेलेनौँ कि तर सबभन्दा ठुलो पार्टीको हैसियत जुन पार्टीले प्राप्त गरेको थियो त्यो पार्टीले त्यो खालको भूमिका खेलेन। हेर्नुहोस्, न लोकतन्त्रलाई संस्थागत गर्ने कुराहरूमा भूमिका खेल्न सक्यो, न जनताले प्राप्त गरेका हक अधिकारको सदुपयोग गर्ने कुरामा भूमिका खेल्न सक्यो, न सामाजिक आर्थिक रूपान्तरणको कुरामा भूमिका खेल्न सक्यो, न विकास निर्माणको प्रक्रियालाई अगाडि बढाउने कुरामा भूमिका खेल्न सक्यो, न चाँडोभन्दा चाँडो संविधान बनाउने कुरामा नै भूमिका खेल्न सक्यो। उसले खालि सत्ता कब्जाको नीति लिएर खालि सत्ता कब्जा गर्ने, जसरी भए पनि आफू चाहिँ सरकारमा बसिरहने र अरूलाई उलटपलट गर्दै जाने खालको उद्देश्यमा मात्रै ऊ लागिरह्यो। तैपनि हामीले यो वा ऊ प्रयोग हामीले पनि गऱ्यौँ। हामीले पनि एउटा होइन 2टा सरकारमा हामीले प्रयोग त गर्नै पर्यो नि। उनीहरू यी शक्तिहरूलाई प्रयोग नगरिकन त हामीले संविधान बनाउन सक्दैन थियौँ, संविधान सभालाई उपयोग गर्न सक्दैन थियौँ। त्यो कारणले गर्दा हामीले पनि प्रयोग गर्नुपर्ने अवस्था बन्यो र हामीले यथोचित यथाशक्य प्रयोग गरेकै हो। त्यसमा हामीलाई कुनै पश्चाताप छैन। पार्टीभित्र यो कुराको महसुस छ सबैसँग? त निसन्देह हाम्रो पार्टीले यो 4 वर्ष, अब 8औं राष्ट्रिय महाधिवेशनपछि 4 वर्ष पुरा भयो, अब 1 वर्ष करिब बाँकी छ। त अहिलेसम्मका जे जस्ता कामहरू छन् त्यो कामहरूमा हाम्रा राम्रा र नराम्रा दुवै पक्षहरू छन्। हेर्नुहोस्, पार्टीभित्र यो कालखण्डमा व्यापक रूपले गुटबन्दी भयो, अनुशासनहीनता छायो, अराजकता छायो। यसले गर्दा पार्टीका कतिपय कामहरूलाई अगाडि बढाउन सकिएन, यो पनि पक्ष छ। र त्यसको साथसाथै हामीले वैचारिक कामहरू, सैद्धान्तिक कामहरू, नीतिगत कामहरूलाई जति गहिराइमा हामीले पार्टीमा लिएर जान सक्नु पर्थ्यो त्यो काम हामीले राम्ररी गर्न सकेनौँ। निरन्तर नयाँ पार्टी सदस्यहरू आइरहेका छन्, उनीहरूलाई हामीले जसरी प्रशिक्षण दिनुपर्ने थियो, नीतिगत रूपले र उनीहरूको चेतना स्तरलाई माथि उठाउनु पर्ने थियो, वैचारिक रूपान्तरण गर्नुपर्ने थियो, ती कतिपय कामहरू हामीले गर्न सकेनौँ। यी तमाम कमी कमजोरीहरूका बावजुद पनि पार्टी बिल्डिङका कामहरू अगाडि बढेका छन्। हाम्रो पार्टी विकास गरेको छ, विस्तार गरेको छ। र अहिले तपाईँ हेर्नु होला कि यो अहिलेको निर्वाचनको अभियानको सन्दर्भमा हामी भर्खर सुरु मात्रै गर्दैछौँ, तर सुरुवात गर्दाखेरि पनि हामी राम्रा लक्षणहरू देखा परिरहेका छन्, देखिरहेका छौँ। र नेकपा एमाले यो देशको पहिलो पार्टी सम्भावना बोकेर अगाडि बढ्दैछ। हेर्नुहोस्, अरूसँग हामी हर क्षेत्रमा कम्पिट गर्छौँ, हर क्षेत्रमा कम्पिट गर्छौँ र नेकपा एमाले पहिलो पार्टी बन्ने सम्भावना धेरै प्रबल छ। हो र? हो। पार्टीभित्रैबाट अब महाधिवेशन गर्नु पर्यो, नेतृत्व परिवर्तन गर्नु पर्यो भनेर कुरा हुँदैछ। यो अब विभिन्न साथीहरूलाई विभिन्न कुराहरू लाग्छन्, लागेका कुरा बोल्न पाउनुपर्छ। तर पार्टी त त्यही विभिन्न साथीहरूले बनाए हुन्छ हो। र ती साथीहरूले जस्तो महाधिवेशनको कुरा आयो नि, महाधिवेशन त अवधि पुगेपछि त भइहाल्छ नि। जस्तो अर्को फागुनमा पुग्दाखेरि ठ्याक्क 5 वर्ष पुग्छ, 5 वर्ष पुगेपछि महाधिवेशन हुन्छ। हाम्रो विधानले जे भनेको छ, विधानको कुरालाई हामी कोही उल्लङ्घन गर्दैनौँ, त्यसपछि हुन्छ। तर अहिले त एकातिर देशमा निर्वाचनको घोषणा भएको छ, त निर्वाचनको घोषणा भइरहेको बेलामा महाधिवेशन हुन सक्छ र? कुनै पनि पार्टीले एकै बेलामा 2टा ठुल्ठुला कार्यभारहरूलाई एकैचोटि लिन सक्दैन। हामीले पहिला निर्वाचनमा जानु पर्यो, निर्वाचनमा यो पार्टीलाई एउटा चाहिँ शक्तिशाली पार्टीको रूपमा उभ्याएर आउन सक्नु पर्यो, आम जनताको साँच्चै नै लोकप्रिय शक्तिको रूपमा, प्रतिनिधि पार्टीको रूपमा यसलाई हामीले स्थापित गर्न सक्नु पर्यो। अनि त्यसपछि महाधिवेशनतर्फ गयौँ भने कति राम्रो हुन्छ, सम्पूर्ण कार्यकर्ताहरूको एउटा बुस्टअप पनि भइरहेको हुन्छ। त्यस्तो बेलामा हामी महाधिवेशन गर्छौँ। त्यसो भए अहिले केपी ओलीजीसँग
तपाईहरू सम्मिलित शीर्षस्थ नेताहरूकै निर्णयको आधारमा चुनावमा जाने भनियो, तर अस्तिको संविधान सभामा जोसँग अलिक धेरै संविधान सभा सदस्यहरू थिए तिनीहरू अहिले चुनावमा भाग नलिने निर्णय गरेर बसेका छन्। उनीहरूको माग जुन थियो नि राष्ट्रिय गोलमेज, त्यो गरेर दलहरूकै नेतृत्वमा चुनावमा जान सकिँदैन थियो। हामीले अन्तिम प्रयत्न गऱ्यौँ। जब संविधान सभाको विघटन भयो, त्यो विघटन भएपछिका झन्डै 10 महिनाहरू तब हामी सम्झौँ भने ती सङ्कटका 10 महिनाहरू रहे। राजनीतिक क्षेत्रमा सङ्कट छ, आर्थिक क्षेत्रमा सङ्कट छ, संवैधानिक क्षेत्रमा सङ्कट छ, सामाजिक क्षेत्रमा सङ्कट छ, राष्ट्रियताको क्षेत्रमा सङ्कट छ। हर क्षेत्रमा सङ्कटहरू गहिरिँदै गए र जुन सरकार नेकपा माओवादीको नेतृत्वमा रह्यो त्यो सरकारले त्यो सङ्कटलाई निरन्तर गहिराउने बाहेकहरू केही पनि काम गर्न सकेन। अब सबै सिङ्गो राष्ट्रका सामु, सबै राजनीतिक पार्टीका सामु एउटा प्रश्न के आयो भने यो प्रकारको सर्वसत्तावादी सरकारलाई कसरी अन्त्य गर्ने र देशलाई निर्वाचनको दिशातर्फ कसरी लाने। निर्वाचन बाहेक अर्को कुनै निकास देखिँदैन। अब अर्को कुनै रिभोल्युसन पनि तत्काल हुनेवाला छैन, विद्रोह पनि हुनेवाला छैन, ठुलो आन्दोलन पनि हुन सक्ने अवस्था रहेन। यस्तो अवस्थामा हामीले चाहिँ वार्ताहरूको प्रक्रिया मार्फत, संवादको प्रक्रिया मार्फत एउटा निकासमा पुर्याउनु अत्यन्त जरुरी थियो। त्यो अवस्थामा तैपनि हामीले प्रयत्नहरू गऱ्यौँ। नेकपा माओवादी लगायतका 4 दलसँग, कहिले 9 दलसँग, कहिले संविधान सभामा भएका दलहरू, त्योभन्दा बाहिरका दलहरूसँग पटक पटक अनेकन पटक हामी बस्यौँ र ती जम्मै गोलमेज हुन्। हेर्नुहोस्, हामी जहाँ बस्यौँ त्यो त गोलमेज सरह नै थिए नि, बस्यौँ, तर त्यहाँबाट निकासहरू निस्केनन्। हामीले राजनीतिक पार्टीहरूको नेतृत्वमा बनाउन खोज्यौँ, जस्तो नेकपा एमालेको नेतृत्वमा बनाउन हामीले प्रयत्न गऱ्यौँ, त्यो नेकपा माओवादीले नै मानेन। हामीले कङ्ग्रेसको नेतृत्व त्यसो भए मानिँदैन भने कङ्ग्रेसको नेतृत्वमा बनाउँ न त भनेर कङ्ग्रेसको नेतृत्वमा बनाऊ भनेर हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठकले प्रस्ताव पारित गरेर लग्यौँ, त्यो पनि मान्य भएन। अब ठुला पार्टीको नेतृत्वमा सम्भव हुँदैन भने त्यसो भए साना पार्टीको नेतृत्वमा बनाउँ न त भनेर साना पार्टीको नाम हामीले 3-4वटा साना पार्टीका नामहरू नामै लियौँ। त्यो नाम लिँदाखेरि तिनीहरूको नाममा पनि सम्भव भएन। असम्भव नभइसकेपछि हामीले नेकपा माओवादीको नेतृत्वमै बनाउन चाहिँ हामीले सकेनौँ। एक किसिमको त आत्मसमर्पण गरे सरह हुने भयो। त्यसो हुनाले त्यसो भएदेखि स्वतन्त्र व्यक्तिकोमा जाउँ न त भनेर त्यो पनि विकल्प खोज्यौँ। अरू जति विकल्पहरू थिए तिनीहरूको बारेमा छलफल गऱ्यौँ। भूतपूर्व चाहिँ न्यायाधीशहरूको नेतृत्वमा हुन्छ कि भन्ने हामी गयौँ। त्यहाँसम्म जाँदाखेरि चाहिँ नि अब संविधान नै संशोधन गर्नुपर्ने स्थिति हुने रहेछ। जब संविधान संशोधनै गर्नुपर्छ भने हामी प्रधान न्यायाधीश केमा किन्न जाने? प्रधान न्यायाधीश भनेको एकजना मात्रै हुनुहुन्छ, विवाद पनि हुने कुरो भएन र उहाँ एउटा निष्पक्ष व्यक्तित्व हो भन्ने कुरो यदै सर्वस्वीकृत विषयवस्तु हो। कतिपय देशहरूमा नभएको पनि होइन प्रधान न्यायाधीशलाई चाहिँ। तर मेरो प्रश्न राजनीतिक पार्टीहरूको नेतृत्वमा चुनावमा जानुपर्छ भन्दा पनि योभन्दा अगाडिको संविधान सभाको चुनाव गरेर हामी संविधान सभासम्म आउँदाखेरि जे प्रक्रिया गरेर असफल भयौँ, ठ्याक्कै त्यही असफल भएकै प्रोसेस हामी दोहोऱ्याइरहेका छौँ। एउटा संविधानकै कुरा गर्ने हो भने त्यसका अन्तर्वस्तुमा न्यूनतम केही सहमतिहरू हुन सक्दैन थियो। संहिताको सवालमा, शासकीय स्वरूपको सवालमा यी कुरामा सहमत भयौँ भनी न भोलि निर्वाचनबाट बन्ने संविधान सभामा अरू डिटेल्समा कुरा गर्न सकौँ अथवा त्यसलाई इन्डोर्स गर्न सकिएला। तर तपाईँ भन्दै हुनुहुन्छ यतिका महिनासम्म हामी बहस गऱ्यौँ, छलफल गऱ्यौँ, त्यस्ता गोलमेज कति गऱ्यौँ, निष्कर्ष आएन। अब यो चुनावले चाहिँ ड्याङ्गै दिइहाल्छ, एकदम लोकतन्त्र एकदम भयङ्कर भइहाल्छ, तपाईँले संविधान लेखिहाल्छ। अहिले गर्नुभएको प्रश्न निकै नै महत्त्वपूर्ण प्रश्न छ। हामीले पहिलो संविधान सभाबाट जुन कारणले संविधान बनाउन सकेनौँ र जुन बाटो हामी हिँडिरहेका थियौँ त्यही बाटो फेरि पछ्याउँदै किन हिँड्छौँ? एक्ज्याक्टली त्यही बाटो छैन, त्यो बाटोबाट हिँड्दाखेरि संविधान कसरी बन्छ भन्ने प्रश्नको रूपमा चाहिँ यो धेरै महत्त्वपूर्ण प्रश्न छ। र हामी पनि के चाहन्छौँ भने पहिलेका कमी कमजोरी हामी नदोहोऱ्याएर हामी नयाँ ढङ्गले जाउँ भन्ने हाम्रो पनि प्रस्थान बिन्दु यो हो। त्यस कारणले गर्दा हामीले के भन्यौँ भने एउटा निष्पक्ष सरकार बनाऊ, 1 नम्बर। दोस्रो नम्बरमा हामीले चाहिँ नि भन्यौँ कि संविधान सभाको जुन चाहिँ आकार प्रकार थियो, दोस्रो नम्बरमा जानुभन्दा पहिले तपाईँले जुन निष्पक्ष सरकार बनायो भन्नुभयो, बनाएको दिनदेखि झन्डै 100 जना सदस्य भएका, अस्ति संविधान सभामा झन्डै 100 जना भइसकेका सदस्य भएकाहरू अहिले यो निर्वाचन हामीलाई मान्य हुँदैन भनेर भनेका छन्।
यदि तिनीहरू आएनन् यो चुनावमा भने त्यसको दोष कसले लिन्छ? यो यस्तो हुन्छ, संविधान सभाको निर्वाचन गर्ने सिलसिलामा हामीसँग जति विकल्पहरू थिए यी सबै विकल्पहरूको बारेमा हामीले उहाँहरूसँग पनि छलफल नगरेको प्रयास गऱ्यौँ हो, छलफल गऱ्यौँ। तर त्यो छलफल गर्दाखेरि पनि त्यो ठाउँमा उहाँहरू आउन सक्ने स्थिति देखिएन। उहाँहरू भर्खर पार्टी विभाजित भएको एउटा अवस्था पनि रह्यो। त्यो अवस्था भएको हुनाले एउटासँग वार्ता गरौँ अर्को अलिक टाढा हुने, अर्कोसँग वार्ता गरौँ अर्को अलिक टाढा हुने खालको स्थिति पनि र अरूको निम्ति र दुवै एकै ठाउँमा बसेर सहमति हुन सक्ने वातावरण पनि बनेन र यो अहिलेको राजनीतिक परिदृश्यको एउटा विशिष्टता हो। यो विशिष्टतामा दुवैलाई मान्य हुने चिज थिएन। यदि दुवैलाई मान्य हुने चिज थियो भने त उहाँहरू पार्टीमा पनि त एकताबद्ध भएर बस्न सक्नुहुन्थ्यो नि, मान्नु भएन। यो कारणले पनि हामीले चाहिँ चाहँदै पनि उहाँहरूलाई सुरुदेखि मान्य गराउन सकिएन। अहिले पनि हाम्रो प्रयत्न जारी छ। अहिले पनि म उहाँलाई भनिरहेको छु, जति मत भिन्नता भए पनि, मतमा हाम्रा चाहिँ दृष्टिकोणमा भिन्नता भए पनि आखिर संविधान सभामा आएर नै आफ्नो कुरो राख्न सकिन्छ, देशका सामु राख्न सकिन्छ, जनताका सामु राख्न सकिन्छ। त्यस कारण निर्वाचनमै नआउने खालको स्थिति चाहिँ नबनाउनुहोस्। अब निर्वाचनमा सहभागी हुनुहोस्। निर्वाचनमा सहभागी भएर मात्रै पार्टीको हैसियतलाई पनि कायम राख्न सकिन्छ, विचार पनि प्रस्तुत गर्न सकिन्छ। तपाईँहरूको कन्ट्रिब्युसन चाहिँ हुने हो देशको निम्ति, त्यो कन्ट्रिब्युसन पनि बढी प्रभावकारी ढङ्गले चाहिँ आउन सक्छ भनेर मैले त किरणजीलाई निरन्तर भन्ने गरेको छु। र अहिले यो माध्यमबाट तपाईँको माध्यमबाट पनि म आग्रह गर्न चाहन्छु कि नेकपा माओवादी संविधान सभाको निर्वाचनमा आउनुपर्छ। त्यो एउटा महत्त्वपूर्ण पार्टी हो। तपाईँले अघि भन्नुभयो झन्डै 100वटा चाहिँ संविधान सभाका सदस्यहरू भएको पार्टी हो। त्यसो हुनाले त्यो महत्त्वपूर्ण पार्टी कुनै पनि हालतबाट चाहिँ यो असहभागी हुने खालको स्थिति बन्नु हुँदैन। त सबै कमेडहरूलाई मेरो चाहिँ हार्दिक आग्रह यहाँबाट पनि म गर्न चाहन्छु। अध्यक्षजी, निर्वाचनकै कुरा गर्दाखेरि पनि अघिल्लो संविधान सभाको निर्वाचनबाट जितेर आएका संविधान सभाको सदस्यहरू 601 जना असफल भइसकेपछि अब हुने निर्वाचनमा उनीहरूलाई उम्मेदवारी हुन दिनु हुँदैन र उम्मेदवार भएर आयो भने पनि मत हाल्नु हुँदैन भनेर धेरै टिका टिप्पणीहरू भए। के आधार? अब फेरि तिनै सदस्यहरू भोट माग्न आए भने भोट हाल्नुपर्ने आधार चाहिँ के? यो ठुलो अन्यायको कुरा हुन्छ। 601 जना सभासदहरू असफल भएका हुँदै होइन। हामीले 4 वर्षको सिङ्गो इतिहास हेरौँ। त्यति बेला हामीले जुन प्रकारले संविधान सभाको विधि निर्माण गऱ्यौँ, संविधान सभाभित्र विभिन्न कमिटीहरू निर्माण गऱ्यौँ, ती कमिटीहरूले अत्यन्त मेहनतपूर्वक काम गरेका छन्। सभासदहरू देशका हर कुना काप्चासम्म पुगेर जनताका विचारहरू लिने काम पनि भएको छ। अनि ती कुराहरू लिएर गम्भीरतापूर्वक छलफल बहस गरेर प्रत्येक समितिहरूले संविधानको सन्दर्भमा अवधारणा निर्माण गर्ने काममा अत्यन्त महत्त्वपूर्ण कामहरू गरेका छन्। र संविधान सभाले बनाएको अवधारणा पत्रहरू हेर्नुहोस्, ती ऐतिहासिक दस्तावेजहरू हुन्। ती प्रत्येक नेपालीले पढ्न योग्य दस्तावेजहरू छन्। त्यति महत्त्वपूर्ण एकदम रिच तत्त्वहरू त्यसभित्र छन्। ती चिजहरू निर्माण भएका छन् र संविधान बनाउने काममा पनि हामीले अधिकांश भाग त संविधान बनायौँ नि, 80% भन्दा बढी त्यो संविधान बनायौँ। यस अर्थमा ती 601 जना सभासदहरूलाई कसैले पनि दोष दिन मिल्दैन, दोष दिनु हुँदैन। उनीहरू चाहिँ त्यो असफल हुन् भन्नु मिल्दैन। तर सबभन्दा ठुलो दलले जुन ढङ्गले भूमिका निर्वाह गर्नु पर्थ्यो त्यो दलको नेतृत्वले ठिक ढङ्गले भूमिका निर्वाह गर्न सकेन। खास गरिकन एउटा सवालमा मतभिन्नता रह्यो, हाम्रो राज्यको पुनर्संरचनाका बारेमा मतभिन्नता रह्यो। त्यो मतभिन्नतालाई अस्वाभाविक पनि मान्न सकिन्न। मतभिन्नता रह्यो। मतभिन्नता रहेपछि अरू सबै कुराहरूमा सहमति भइसकेको कुरालाई लिएर संविधान घोषणा गर्न सक्नै पर्थ्यो। हाम्रो पार्टीले भन्यो, अरू तमाम पार्टीले भने, 601 सदस्यहरूले अधिकांशले भने कि संविधान चाहिँ घोषणा गरौँ। हो, आम जनताले भने, देश विदेशले भन्यो, मसँग भेट हुने प्रत्येक एम्बेसडरहरूले त्यति बेला भने तपाईँहरू यो बाटो हिँड्नुहोस् न त त्यस्तो भए भन्नु उनीहरूले समेत पनि सुझावहरू दिए आफूले। तर नेकपा माओवादीको नेतृत्व मानेन। कमरेड प्रचण्डले मान्नु भएन। कमरेड प्रचण्डलाई सुझाव दिने कतिपय साथीहरूले मानेनन्। थोरै मान्छेहरूले नमानेको। ती मान्छेहरूले नेपाली इतिहासमा जनताका सामु सजाय पाउनुपर्छ। आगामी निर्वाचनको सन्दर्भमा पनि सजाय पाउनुपर्ने मान्छेहरू उहाँ हो। र त्यो कारणले गर्दाखेरि संविधान बनेन। हेर्नुहोस्, त्यस कारणले संविधान सभा सिङ्गै असफल भएको होइन। संविधान सभाका सबै सदस्यहरू असफल भएका होइन, असफल पारिए उनीहरू। हामी पनि असफल पारियौँ। हेर्नुहोस्, हामी त अन्तिमसम्म पनि भनिरहेका थियौँ कि बाबा यो संविधान घोषणा गरौँ, अनि त्यस पछाडि यो संविधान सभा स्वतः
एउटा चाहिँ संसदमा रूपान्तरित हुन्छ। त्यो संसदमा बसेर कति समय लाग्छ हामी अरू सवाल। तपाईहरु निर्वाचनमा जाँदै हुनुहुन्छ, निर्वाचन भयो भने जनतालाई यो जवाब दिनुहोस्, किन जनतासँग यस्ता धेरै प्रश्नहरू छन्। ठीक। मङ्सिर 4 गते संविधान सभाको निर्वाचन हुन्छ। मङ्सिर 4 गते निर्वाचन हुन्छ मेरो विश्वास छ, किनभने आम जनताले निर्वाचनको पक्षमा छन्। म अध्यक्षज्यूलाई फेरि पनि दोहोऱ्याएर सोध्छु, संविधान सभाको निर्वाचन यो मङ्सिर 4 गते हुन सक्छ? हुन सक्छ। मङ्सिर 4 गते निर्वाचन गराउने हामीसँग सङ्कल्प हुनुपर्छ, हामीसँग अठोट हुनुपर्छ। यदि अहिलेका यी 4 दलहरू दृढ अठोटका साथ चाहिँ अगाडि बढ्छन् भने संविधान सभाको निर्वाचन हुनु नपर्ने कुनै कारण छैन। अब किरणजीहरूले पनि यस मामलामा गम्भीरतापूर्वक सोच्नुपर्छ। संविधान सभाको निर्वाचन असफल गराउने काम कुनै हालतले गर्नु हुँदैन र हुन सक्छ। मैले यो प्रश्न किन दोहोऱ्याएर सोधेँ भने पहिलो संविधान सभाको निर्वाचन पनि हामीले धेरै पटक मिति सारेर गर्न सकेका थियौँ। त्यतिखेरको उत्साह, त्यतिखेरको प्रतिबद्धताहरू सम्झिनु भयो भने आजको परिवेश अलिक फरक छैन। जुन दिन निर्वाचन तपाईँ आफै त्यो शीर्ष उच्च राजनीतिक संयन्त्रमा हुँदाखेरि तपाईँको पालामा निर्णय भयो कि सरकारले चुनाव गर्छ भनेर, तर छुट्टे धेरै मान्छे त्यतिखेरै रेलमा तपाईँले निर्णय गरेको भोलिपल्टदेखि अथवा त्यही दिन साँझबाट पार्टीहरूले अथवा धेरैले भने कि हामीले स्वीकार्य हुँदैन, हामी चुनावमा जाँदैनौँ। यी सबै पृष्ठभूमि हुँदाहुँदै पनि तपाईँ सम्भावना देख्नुहुन्छ मङ्सिर 4 गते? मङ्सिर 4 गतेलाई त हामीले सफल बनाउनै पर्छ। त्यो सफल गराउनुको लागि जोसँग असहमति छ, त्यो असहमति भएका पार्टीहरूसँग अहिले पनि हामीले छलफल गर्नुपर्छ, सरकारले छलफल गर्नुपर्छ, निर्वाचन आयोगले छलफल गर्नुपर्छ। त्यो छलफल गरेर उहाँहरूका असन्तुष्टिहरूलाई हामीले अहिले पनि सम्बोधन गर्ने कोसिस गर्नैपर्छ। केमा हो त मत भिन्नता र के गर्दाखेरि निर्वाचन हुन्छ त? जुन मत भिन्नता अहिले तत्काल हामीले जति बहस गरे पनि हलै गर्न नसकिने छ भने व्यवस्थापन के गर्ने त? कुन विधिद्वारा यी हल गरेर जाने त? हामीले टुङ्ग्याउनु पर्ने हुन्छ। अब अहिले राज्यको पुनर्स्थापनाको बारेमा पुनर्संरचनाको बारेमा हामी तुरन्त हल गरिहालौँ भनेर कसैले भन्यो भने त्यो सम्भव हुँदैन। त्यसलाई धेरै बहसको जरुरत छ, टाइम लाग्न सक्छ, अनि मिलेन भने पनि हामीले विधिद्वारा हल गर्नुपर्ने हुन्छ। त्यसकारणले अहिले जति मत भिन्नता छन् ती मत भिन्नताहरूलाई या त मतैक्यतामा पुर्याउनु पर्यो या त विधिबाट हल गर्नु पर्यो। त्यसकारण के विधिबाट जाने भन्ने कुरामा पनि हामीले एकले अर्कालाई चित्त बुझाउने ढङ्गले छलफल गरेर जानुपर्छ। राजनीतिक पार्टीकै यो दायित्व हो। असन्तुष्ट हुने राजनीतिक दलको काममा पनि उत्तिकै दायित्व। तर सकेन होइन सरकारले वैद्यजीहरूलाई मनाउन अथवा अशोक राईजीहरूलाई मनाउन अथवा उपेन्द्र यादवहरूलाई मनाउन? अब के उनीहरूलाई छोडेरै जाने निर्वाचनमा? अब प्रयत्न त उनीहरूले अहिले पनि गरिरहेकै छन्। मैले भर्खरै अस्तिको दिन मात्र पनि खेल्लाजीलाई भेटेका थिएँ, त उहाँले पनि अब अझै राजनीतिक दलहरूले सहयोग गरिदिनुपर्छ, हामी पनि प्रयत्न गरिरहेका छौँ। के गरी एड्रेस गर्ने, उहाँहरूका मत भिन्नताहरू के एड्रेस गर्दाखेरि चाहिँ हुनसक्छ भन्ने बारेमा उहाँहरू त क्लियर कट हुनुहुन्छ। सरकारको बर्खास्त हुनु पर्यो र गोलमेज सम्मेलन हुनु पर्यो, त्यसमा जाने सम्भावना छ। अब यो सरकारको बर्खास्तगी गरेर जाँदाखेरि हामी संविधान कार्य मङ्सिर 4 गते निर्वाचन गर्न सक्दैनौँ। मङ्सिर 4 गतेको निर्वाचन यदि हामीले चाहिँ नि नहुने हो, नगराउने हो भने त्यस पछाडि कहिले हुनसक्छ, कसरी हुनसक्छ भन्ने कुरा त झनै जटिल बनेर जान्छ। झन् बढी अँध्यारोतर्फ चाहिँ हामी फस्ने खतरा हुन्छ। अँध्यारो सुरुङतिर भनौँ न, हाम्रो पूर्व सभामुखको शब्दमा भन्ने हो भने अँध्यारो सुरुङतर्फ जाने खतरा चाहिँ हुन्छ। त्यसो हुनाले हामीले यो मङ्सिर 4 गतेको अवसरै सबभन्दा महत्त्वपूर्ण अवसर हो भन्ने हाम्रो चाहिँ दृढ अठोट छ र यसमा सबै पार्टीहरूले आफ्ना जे अडान राखेको भए पनि त्यसमाथि पुनर्विचार गर्नुपर्छ र कतिपय मत भिन्नतालाई थाती राखेर राष्ट्रको खातिर, जनताको खातिर, यो देशको स्वतन्त्रता, स्वाधीनता, अग्रगति, प्रगतिको खातिर, लोकतन्त्रको खातिर हामी एकताबद्ध हुनुपर्छ। हामीलाई त्यस्तो लाग्छ। आउनु भएन भने हामीले जुन प्रकारका चुनौती र समस्याहरूको बिचबाट इतिहास अगाडि बढ्छ, चुनौती बिनाको इतिहासको कुनै कालखण्ड छँदै थिएन नि। हिजो हाम्रो सामु चुनौती थिएन न थिए, आज पनि जे खालका चुनौतीहरू छन् तब हामीले सामना गर्नुको के विकल्प रहन्छ त त्यति बेला? तर त्यति सबै समेटेर आउँदाखेरि नलेखिएको संविधान बीच बाटोमा अरूलाई छोडेर जाँदाखेरि फेरि भोलि एउटा पूर्ण संविधान लेखिन्छ भन्ने विश्वास गर्ने आधार चाहिँ के हो? मलाई लाग्छ जनता छोडिँदैनन्। आम जनताले संविधान सभाको निर्वाचनमा भाग लिन्छन्।
अब केही साथीहरूले अलिकति डिलबाट हेर्ने स्थिति बन्यो भने त्यो दुःखद स्थिति त हुन्छ, तर पनि त्यस्तो स्थिति नआउला भनेर म अहिले पनि परिकल्पना गरिरहेको छु कि त्यो स्थिति हामी आउन सकेसम्म हामी दिँदैनौँ। निर्वाचनकै कुरा गरिरहेछौँ, अब अलिकति तपाईँको पार्टीको पनि फेरि कुरा गरौँ। अबको चुनावमा तपाईँहरूको मुख्य प्रतिस्पर्धी को? हामी अहिले देशभरिको सिनेरियो हेर्दाखेरि हामी कतिपय ठाउँमा नेकपा माओवादीलाई प्रतिस्पर्धा देखिरहेका छौँ, कतिपय ठाउँमा उहाँहरूको साख गिरिसक्यो। पहिला जुन जुन ठाउँमा उहाँहरूले अत्यधिक बहुमत ल्याएर चाहिँ जित्नुभयो ती ठाउँहरूमा अहिले उहाँहरूको स्थिति सुनसान छ, गतिविधि नै छैन। गतिविधि त हुनु पर्यो नि त, पार्टीका कमसेकम कार्यालय देखिनु पर्यो, त्यहाँ कार्यकर्ता देखिनु पर्यो, गतिविधि देखिनु पर्यो, कुनै न कुनै कार्यक्रमहरू हुनु पर्यो। केही पनि कार्यक्रम नभएको जस्तो स्थिति हामी देखिरहेका छौँ कैयौँ ठाउँहरूमा। ती ठाउँहरूमा हाम्रो माओवादीसँग प्रतिस्पर्धा हुँदैन। काङ्ग्रेससँग भन्न खोज्नु? अब दोस्रो कैयौँ ठाउँहरूमा हाम्रो नेपाली कङ्ग्रेससँग प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धाकै हिसाब किताबबाट हेर्दाखेरि। अरू कैयौँ ठाउँमा चाहिँ नि हाम्रो मधेसी मोर्चाका साथीहरूसँग पनि प्रतिस्पर्धा हुन्छ। यसरी एउटै पार्टीसँग मात्रै हरेक क्षेत्रमा प्रतिस्पर्धा होइन। प्रतिस्पर्धा भने एकजनासँगै हुन्छ, त्यो स्ट्रङ को छ भनेर सोचे मैले। अलग अलग ठाउँमा अलग अलग ढङ्गको स्थिति देखिन्छ। अहिले मुख्य रूपले हामी माओवादीसँगै प्रतिस्पर्धा गर्छौँ। माओवादीसँगै हो, तर माओवादीले चाहिँ एमालेलाई बाल दिएन, उसले हाम्रो प्रतिस्पर्धा चाहिँ काङ्ग्रेससँग छ भनेर भने। ठिक छ, उनीहरूको प्रतिस्पर्धा उनीहरूसँग होस्, हाम्रो प्रतिस्पर्धा उनीहरूसँग नै हुन्छ। त उनीहरूले हामीलाई देख्दैनौँ पनि भने उनीहरूले, एमाले चाहिँ हामी देख्दैनौँ भन्ने पनि भने अरे। तर देख्दैनौँ भने पनि हामी नेकपा एमाले कहाँ छौँ, कस्तो अवस्थामा छौँ भन्ने कुरो इतिहासले देखाउँछ, नेपाली जनताले देखाउँछन्, 4 मङ्सिरको चुनावले देखाउँछ। र अहिले हामीले भित्रभित्र गरिरहेको प्रयासले पनि देखाउँछ भन्नुहोस् न। एक्ज्याक्टली, त्यो प्रयासले पनि देखाउँछ। के गर्दैछ प्रयासले भन्नुहोस्? चुनावी तालमेलको अलिअलि कुरा खोलिदिनुहोस्। चुनावी तालमेलमा अहिले हामी गइसकेका छैनौँ। हो र? अहिले हामी प्रारम्भिक चरणमै छौँ। अहिले हामी खालि नीतिगत रूपले के भनिरहेका छौँ भने यो चुनाव भनेको संसदको चुनाव होइन, यो चुनाव सरकार बनाउने चुनाव पनि होइन, बनाइएला प्रकारान्तरले, तर मुख्य गरी संविधान बनाउने चुनाव हो। त्यसो हुनाले संविधान बनाउने, संविधान सभाको निर्माण गर्ने चुनाव भएको हुनाले हामीले मुद्दामाथि आधारित भएर मात्रै तालमेलका कुराहरू आउन सक्छ। मैनालीसँग मालेका महासचिवजीसँग तालमेल गर्ने भनेर पब्लिकली केही कुराहरू आएको थियो जस्तो लाग्छ। होइन, हामीले चाहिँ नि अब वाम पार्टीहरूसँग मैले कुराकानी गरेँ, सिपी कमेडले नेतृत्व गरेको नेकपा मालेसँग कुराकानी गरेँ, मैले नेकपा संयुक्तका जोशी आफूलाई छोडेर जाने पुराना साथीहरूसँग कुरा गर्नु, चन्द्रदेव जोशीसँग कुराकानी गरेँ। त्यसै गरेर चित्रबहादुर केसीजीले नेतृत्व गर्नुभएको जनमोर्चासँग कुराकानी गरेँ, राष्ट्रिय जनमोर्चासँग। यी साथीहरूसँग हामी चाहिँ नि अब सबै वामपन्थीहरूले कसरी अगाडि बढ्छौँ, उहाँहरूको मनस्थिति के छ, के गरी सोच्दै हुनुहुन्छ र तालमेलका सम्भावनाहरू के छन्, यी अहिले बुझ्ने सन्दर्भमा नि हामीले छलफल गरेका छौँ। एमाले चाहिँ हिलोमा गाडेको किलो भनेर भन्नुहुन्थ्यो, केसीजीसँग पनि संवाद भयो। होइन, अब त्यो उहाँहरूले आफ्नो आफ्नो कुराहरू भन्दै जानुहुन्छ, केही असर पर्दैन त्यसले। त्यो चाहिँ आफ्नो आफ्नो चाहिँ भनाइका माने शैलीहरू पनि हुन्छन्, त्यो शैली पनि उहाँले व्यक्त गर्नुभएको छ। तर हामी अरूसँग पनि सबैसँग कुराकानी गर्छौँ, रोहितजीसँग पनि कुराकानी गर्छौँ, नेमाकेपासँग, त्यस्तै अन्य पार्टीहरूसँग पनि कुराकानी गर्छौँ, राप्रपाहरूसँग पनि कुराकानी गर्छौँ। के स्थितिबाट उहाँहरू अगाडि बढ्दै हुनुहुन्छ? हामीलाई सामु अहिले 2टा दायित्व छन् कि। एउटा दायित्व निर्वाचन सम्पन्न गराउनुको निम्ति, सफल गराउनुको निम्ति सबैलाई एकताबद्ध बनाएर लाने दायित्व पनि छ। अर्को दायित्व चाहिँ प्रतिस्पर्धामा अगुवा भएर निस्कने दायित्व पनि छ। तपाईँहरूको दायित्व निर्वाचन सम्बन्धी ऐन र आचार संहिता प्रति छ कि छैन? तपाईँहरूको दायित्व निर्वाचन सम्बन्धी ऐन र आचार संहिता प्रति छ कि छैन? आचार संहिताप्रति पनि छ। आचार संहिता हामीहरू देशमा चाहिँ नि जसरी यो निर्वाचन चाहिँ बढ्ता महँगो भएर गइरहेको छ, जति महँगो हुन्छ त्यति आम जनता, सर्वसाधारण जनताले चुनाव लड्न सक्दैन, गरिबले लड्नै सक्दैन। त्यस कारणले गरिबले लड्न सक्ने चुनाव कसरी बनाउने हामीले र यसलाई यो महँगो हुनबाट कसरी जोगाउने, यो कुरा हुनुपर्छ। अस्ति चर्चा चल्यो आचार संहिताकै बारेमा, चर्चा चल्दाखेरि चाहिँ नि एक थरी पार्टीहरूले चाहिँ के भने भन्दा हेलिकप्टर प्रयोग गर्न पाउने, प्लेन चार्टर गर्न पाउने भनेर आए। हेर्नुहोस्, माओवादीले भने यो धनाढ्यहरूको कुरा हो, माओवादीले भने।
धनाढ्यको कुरा हो हेर्नुहोस्। यो मुलुकमा नेकपा माओवादी सरकार वर्गको पार्टी भन्छ तर अब प्लेन चार्टर गरेर चुनाव माओवादी मात्रै नभनौँ तर कुनै ठाउँमा एउटा सुटेड बुटेड राम्रो मान्छे सफा चिल्लो र महँगो गाडी चढेर आयो भने यो मान्छे कम्युनिस्ट नेता हुनुपर्छ भनेर भन्छन् मान्छेले। त्यो मान्छेहरूको इम्प्रेसन उल्टिन खोज्या होला होइन, त्यस्तो खालको इम्प्रेसन देखिन्छ नि होइन, त्यो चरित्रहरू देखिन्छ। निसन्देह आचार संहिताको हकमा माओवादीले भन्यो कि हामी हेलिकप्टर चार्टर गर्न पाउनुपर्छ, तर तपाईँहरूले पनि भन्नुभयो कि 25,000 भन्दा बढी माथि कसैले चाहिँ चन्दा दिन खोज्यो भने चेक नै हुनुपर्छ भनेर निर्वाचन आयोगले भन्दा होइन, जसरी पनि दिन पाइन्छ, ब्रिफकेसै ल्याएर पनि दिन पाइन्छ भनेर तपाईँहरूले भन्नुभयो होइन। कतिपय ठाउँमा भौचर सौचर बनाउनु पर्ने कुराहरूको हकमा हामीले भनेको हो, जस्तो निर्वाचन 240वटै निर्वाचन क्षेत्रहरूमा सबै ठाउँमा ब्याङ्क छैन नि, होइन त्यो ब्याङ्क नभएको ठाउँहरूमा के गर्छ? 75 जिल्लामा 240 क्षेत्रमा एउटा सानो कुखुरा पाल्ने एउटा किराना पसल गर्नेले चाहिँ सरकारको एउटा सिस्टममा बस्ने, उसले ट्याक्स तिर्नु हुने, प्यानमा रेजिस्टर हुन सक्ने यत्रो ठुलो पार्टीले चुनावका बेलामा 25,000 भन्दा धेरै पैसा लिइरहेको छ भने त्यसको हिसाब किताब लेखा होइन अहिले पनि पारदर्शिता बनाउन सकिँदैन। अहिले पनि त्यो आचार संहिता छलफलमै छ, छलफलमै छ। हामीले चाहिँ जति सक्दो हामी यसलाई कडा बनाउन सकिन्छ, कडा बनाउनु पर्छ भने मेरो त सुझाव मैले त्यही दिएको छु, निर्वाचन आयोगलाई मैले त्यही दिएँ अस्ति दिँदाखेरि पनि। त्यही कारण यो आचार संहितालाई कडा बनाउन सकियो, कम खर्चिलो बनाउन सकियो चुनावलाई भने मात्र वास्तवमा लोकतन्त्र चाहिँ फस्टाएर जान्छ हाम्रो देशमा। तपाईँ त्यस्तो प्रतिबद्धता व्यक्त गर्न सक्नुहुन्छ एउटा लोकतान्त्रिक, एउटा भ्रष्टाचार रहित, एउटा पारदर्शी समाजको परिकल्पना गर्ने तपाईँ हामी अबको निर्वाचनमा 25,000 भन्दा माथि कसैले पे गर्छ भने त्यो भाउचरबाटै गर्नुपर्छ र हामी निर्वाचन आयोगले भनेको आचार संहितालाई पालना गर्न प्रतिबद्ध छौँ। हामी के गर्न सक्छौँ? हामी सजिलै गर्न सक्छौँ, हामी गर्न सक्छौँ, तर यसमा अब सहमतिको कुरा हुनु पर्यो, सबैको सहमति चाहिन्छ। एउटा पार्टीले प्रतिबद्धता जनाउन सक्छ नि, मेरो तर्फबाट चाहिँ हुँदैन, अरूले माने पनि नमाने पनि। अब आचार संहिता कुन ढङ्गले टुङ्गिन्छ आफूले सुरु गर्ने हो नि होइन, बहस हामीसँग यसका मस्यौदाहरू आएका छन्, त्यसमा हामी छलफल पनि गर्दैछौँ। त्यो छलफललाई टुङ्गोमा पुर्याउँदाखेरि हामी चाहिँ नि हाम्रो आफ्नो सुझावको एउटा श्रृङ्खला पनि तयार गर्छौँ। त्यो र जति चुनाव चाहिँ वास्तवमा चाहिँ सस्तोमा गराउन सकिन्छ, आम जनतालाई सहभागी बनाउन सकिन्छ, गरिब उम्मेदवारले पनि ठिक ढङ्गले चाहिँ काम गर्न सक्ने स्थिति बन्छ, लोकतन्त्र अनि मात्रै फस्ट हुन सक्छ। मैले अनुमान गरौँ अथवा विश्वास गरौँ योपालिको निर्वाचनमा एमाले सम्पूर्ण हिसाब किताबहरू, निर्वाचनको खर्चहरू हिसाब किताब साह्रै राम्रोसँग राख्छ र त्यो पारदर्शी रूपमा भोलि सार्वजनिक गर्छ। हामी बिल्कुलै हाम्रो पार्टीमा सम्पूर्ण सिस्टम हामीले बनाएका छौँ, हामीसँग अडिट सिस्टम छ, पार्टीको आन्तरिक जीवन पनि हामी त्यसरी नियमित बनाउँदैछौँ, व्यवस्थित बनाउँदैछौँ र निर्वाचनको अभियानमा जे त्यो खर्च उठ्छ, जे त्यो खर्च हामीले गर्छौँ, जसरी गर्छौँ त्यसलाई बिल्कुल पारदर्शी ढङ्गले हामी गर्छौँ। यसमा नेकपा एमाले बिल्कुल पछि पर्दैन र हामी एउटा उदाहरण पेश गर्छौँ, यसरी चुनाव लड्नुपर्छ भनेर पेश गर्छौँ। हामीले पहिला पनि त्यसो गर्यौँ, त्यसो गर्दा हामीले हाम्रो खर्च अलिक बढी देखियो, अरू पार्टीले सबै लुकाइदिएछन् खर्च। हेर्नुहोस् ठिक हो, होइन चुनौती च्यालेन्ज त लिनु पऱ्यो नि। हामीले अलिक बढ्ता खर्च गरेको जस्तो देखियो कि त्यति बेला, तर हामीले त्यो रिस्क लिएर गऱ्यौँ, हामीलाई केही पनि आपत्तिको कुरो भएन, जे गऱ्यौँ हामीले देखायौँ। तपाईँले एकपटक यो आगामी निर्वाचनमा चाहिँ एकीकृत माओवादीका अध्यक्ष प्रचण्डसँग चुनाव लड्ने चाहना पनि व्यक्त गर्नुभयो, के भिड्ने हो योपालि प्रचण्डसँग? प्रसङ्गवश भनेको हो। अब अहिले संविधान सभाको निर्वाचन गर्दैछौँ हामी, संविधान सभाको निर्वाचनमा हामी विभिन्न पार्टीहरूका बिचमा एउटा समझदारी पनि हुनुपर्छ, नेताहरूप्रति एउटा समझदारी पनि हुनुपर्छ भन्ने पनि हामीलाई लाग्छ। र त्यो समझदारी सबैमा हुन्छ कि हुँदैन बेगल कुरा हो। प्रतिस्पर्धा भने प्रतिस्पर्धामा नेकपा एमाले जुनसुकै तहसम्म जान पनि तयार छँदैछ, तर कतिपय कुरामा समझदारी गरौँ भन्ने हो भने समझदारी गर्ने कुरामा पनि नेकपा एमाले पछि चाहिँ हट्दैन। मलाई एउटा कुरा याद आउँछ, अक्सर तपाईँका एमालेका नेताहरूले भन्छन् कि म खुब सम्झन्छु, यो माओवादीको उग्र वामपन्थ र काङ्ग्रेसको दक्षिणपन्थी यथास्थितिवादले चाहिँ यो मुलुकलाई निकास दिँदैन भनेर भनेको सुनेको छु धेरै पटक। मलाई बताइदिनुहोस् अहिले ए माओवादी र तपाईँको एमालेमा भिन्नता के छ? सबभन्दा पहिलो कुरो त हामी मार्क्सवाद लेनिनवाद जनताको बौद्धिक जनवादलाई मार्गदर्शक सिद्धान्त मान्छौँ, उनीहरू मार्क्सवाद लेनिनवाद माओवादलाई मान्छन्। पहिलो कुरा यो फरक परिहाल्यो। त्यो मान्ने भन्ने लेख्ने कुरा भन्दा अलिक फरक छ के अरे? अनि धेरै फरक छ, व्यवहारमा पनि फरक पर्छ, धेरै कुरामा फरक पर्छ। अब माओवाद जसको हामी अस्तित्व नै देख्दैनौँ, संसारमै अस्तित्व छैन। चीनले पनि माओवाद भन्दैन, चिनिया कम्युनिस्ट पार्टीले पनि माओसेतुङ विचारधारा भन्छ।
त्यो विचारधारा चाहिँ चीनमा लागू भएको मार्क्सवाद लेनिनवाद हो, विकसित भएको भन्ने उनीहरू भन्छन्। तर उहाँहरू सांस्कृतिक क्रान्तिलाई समेत चाहिँ एकदम ठुलो उपलब्धिको रूपमा लिनुहुन्छ। सांस्कृतिक क्रान्ति नै मार्क्सवाद लेनिनवादको एउटा विकसित रूप हो भन्ने ठान्नुहुन्छ। त्यस्ता खालका कुरा छन्। संसारमा समाजवाद देख्नुहुन्न उहाँहरू, समाजवादी कुनै मुलुकै देख्नुहुन्न, त्यस्ता खालका धारणाहरू उहाँहरूसँग छन्। अब नेपालमा पनि अब क्रान्तिको प्रक्रियामा उहाँहरूका जुन प्रकारका चाहिँ विश्लेषणहरू छन् ती विश्लेषणहरूसँग हामी धेरै कुराहरूमा सहमत छैन। काङ्ग्रेस र एमालेमा चाहिँ के फरक छ? काङ्ग्रेस र एमालेमा आधारभूतै भिन्नता छ। काङ्ग्रेस पुँजीवादी बाटोमा छ, नेकपा एमाले समाजवादी बाटोमा छ। र नेकपा एमाले जनताको बहुदलीय जनवादको मार्गमा छ। काङ्ग्रेस संसदीय पद्धति भन्छ, त्यहाँभन्दा अगाडि जान सक्दैन। नेकपा एमाले आमूल परिवर्तनको पक्षमा छ, कृषि क्रान्ति, भूमि क्रान्ति यो देशमा सम्पन्न गर्नुपर्छ भन्ने पक्षमा छ। काङ्ग्रेसले त्यो कुरो गर्नै सकिरहेको छैन। भूमि सुधार भन्दाखेरि पनि वैज्ञानिक भूमि सुधार मात्रै भन्नेमा आएर हामीले एउटा साझा शब्द वैज्ञानिक भूमि सुधार भन्यौँ। यस्तै अनेक सवालमा, चाहे राष्ट्रियताका सवालमा भन्नुहोस्, चाहे लोकतन्त्रका सवालमा भन्नुहोस्, चाहे जनजीविकाका सवालमा भन्नुहोस्, थुप्रै मतभिन्नताहरू हाम्रो बिचमा छन्। तर हरेक विषयमा माओवादी र काङ्ग्रेस जति स्पष्ट छ नि त्यसरी एमाले देखिँदैन भन्छन्, चाहे त्यो संहिताको सवालमा होस् अथवा शासन प्रणालीको सवाल। त्यो चाहिँ के काङ्ग्रेसले भनेको हो कि माओवादीले भनेको हो, त्यो नेकपा एमाले भन्दैन, जनताले पनि भन्दैन। हेर्नुहोस्, जनताले नेकपा एमालेलाई एउटा चाहिँ शालीन र एउटा चाहिँ तटस्थ भएको दुवै प्रकारको चाहिँ उग्र वामपन्थ र दक्षिणपन्थका विरुद्ध। तर यो कुरा तर तपाईँले भन्दैनन् भने, तर यो कुरा तपाईँको स्वयं पार्टीका सदस्यहरूले भन्छन् अनि पार्टी छोड्दै हिँड्छन्। होइन, पार्टी छोड्नेहरूको त बेग्लै कुरा हो। उनीहरूको बारेमा अघि हामीले चर्चा गरिसकेका छौँ। उनीहरूसँग दृष्टिकोणमै उनीहरूको चाहिँ अधपतन भएर उनीहरूले पार्टी छोड्या हुन्। मलाई क्विकली जाँदा एउटा दुईवटा प्रश्नहरू छन्। संहिताको सम्बन्धमा कतिवटा प्रदेशको कल्पना हो तपाईँहरूको, मलाई भनिदिन सक्नुहुन्छ? हामीले 7वटा प्रदेशको कल्पना गरेका छौँ र सबै बहुपहिचानमाथि आधारित हुनुपर्दछ। जस्तो पूर्वमा चाहिँ नि अब किराँत प्रदेश होइन, यो चाहिँ नि किराँत, लिम्बुवान, अरुण प्रदेश, कोशी प्रदेश भनेर हामीले पूर्वमा राख्छौँ। त्यसै गरेर अब यो बिचमा एउटा प्रदेश हुन्छ र जस्तो अब नेवार कम्युनिटी, तामाङ कम्युनिटी यी लगायतहरूको एउटा कम्युनिटी यहाँ हुन्छ। त्यस्तै अब त्यसदेखि पश्चिम मगरात, गुरुङ आदि लगायतका क्षेत्रमा अर्को हुन्छ, तेस्रो भयो। त्यसपछि पश्चिमको मध्यपश्चिम क्षेत्रहरूमा अर्को हुन्छ र सुदूरपश्चिममा अर्को हुन्छ, गर्दाखेरि 5वटा भयो। अब तराईमा 2टा हुन्छन्। शासन प्रणालीको हकमा चाहिँ कस्तो हुन्छ? शासन प्रणालीको हकमा अहिलेसम्म हामी आम जनताबाट निर्वाचित प्रधानमन्त्री र अब निश्चित तहबाट निर्वाचित चाहिँ नि राष्ट्रपति भनेर हामी भनिरहेका छौँ। तर यसमा हामी नेगोसिएसन गर्न तयार छौँ। अरूसँग पनि हामी छलफल गरेर हामी चाहिँ नि शासकीय स्वरूपलाई अन्तिम टुङ्गो दिन चाहन्छौँ। शासकीय स्वरूपलाई अन्तिम टुङ्गो दिँदाखेरि अब राष्ट्रपति चाहिँ प्रत्यक्ष रूपले निर्वाचित हुने अनि के अरे प्रधानमन्त्री उसबाट चाहिँ संसदबाट निर्वाचित हुने भन्ने ढङ्गले गर्नुपर्छ भन्ने पनि कुराहरू आएका छन्। हामी यस मामलामा छलफल गरिरहेकै छौँ। होइन, म तपाईँसँग धेरै संवाद गर्ने मन थियो, अब समय सिद्धिसक्यो। चुनाव ताका अथवा पछि फेरि कुरा गरौँला। तपाईँहरूको एक्सेस चाहिँ सजिलो बनाइदिनुहोस्। अक्सर कुनै नेताहरूलाई जनताले भेट्न जति गाह्रो छ, हामीलाई पनि कहिले कहिले प्रसङ्गमा आमन्त्रण गर्नुपर्दाखेरि साह्रै गाह्रो हुन्छ एक्सेस गर्न। एक्सेस सजिलो बनाइदिनु भने आजको दिनदेखि नेकपा एमालेसँग यहाँको सम्पर्क एकदमै खुला हुनेछ, ढोका खुला हुनेछ। मेरो टेलिफोन तपाईँलाई दिन्छु। तपाईँसँग मजा आयो कुरा गरेर। समयको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सर, मजा आयो। आजका हाम्रा अतिथि नेकपा एमालेका अध्यक्ष झलनाथ खनालसहित तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। तपाईँको कुनै सल्लाह सुझाव वा टिप्पणी भए हामीलाई पत्रचार गर्नुहोला। हाम्रो इमेल ठेगाना toftalk@news24nepal.tv। यो कार्यक्रम तपाईँ युट्युबमा पनि हेर्न सक्नुहुनेछ र फेसबुक पेज टफ टक विथ दिलभूषण पाठक र ट्विटरमा पनि आफ्नो प्रतिक्रिया पोस्ट गर्न सक्नुहुन्छ। अर्को हप्ता अर्को नयाँ विषय लिएर आउनेछु। आजको अङ्कबाट बिदा दिनुहोस्। नमस्ते।